मुस्लिम धर्मावलम्बीले आफ्नो दोस्रो ठुलो पर्व बकर ईद ईद उल अजा आइतबार मनाउँदैछन्। चुक्ला गण्डकी नगरपालिकाको गल्छिनास्थित गौसिया जामे मस्जिद र सँगै रहेको बस्तीमा बकर ईद मनाउन आएका मुस्लिम धर्मावलम्बीहरूको उपस्थिति रमाइलो देखिएको छ। इस्लाम पात्रो हिजारी सम्बत अनुसार नयाँ वर्षको जुल हिज्जा महिनाको दसौँ दिन यो पर्व मनाइन्छ। बकर ईदको अवसरमा नेपाल सरकारले आइतबार सार्वजनिक बिदा समेत दिएको छ। यस दिन बिहानै सबैले उठेर नुहाई धुवाई गरी शुद्ध हुनेर खुला स्थानमा वा मस्जिदमा गई नमाज पढ्नुको साथै अङ्गालोमा बाँधिएर एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। नमाज पढेर घर फर्किएपछि खसी बाख्रा राँगा भैँसीको कुर्बानी बलिदिने परम्परा छ। बलि दिएको पशुको मासु तीन भाग लगाइन्छ। त्यसमध्ये एक भाग आफ्नो लागि, अर्को एक भाग आफ्ना नजिकका मित्रलाई र अन्तिम तेस्रो भाग गरिब तथा असहायलाई दिने गरिन्छ। नेपाल मुस्लिम सेवा समाज शुक्ला गण्डकीका अध्यक्ष जुम्मादिन मियाका अनुसार यस पर्वले समुदायमा एक अर्काप्रतिको सम्बन्धलाई प्रगाढ बनाउने बताउनुभयो। सबैलाई नमस्कार र आज हामी मुस्लिम समुदायहरूको महान पर्व बकरिद ईद उल जुहा पर्व परेको हुँदा र म यस मुस्लिम समाज शुक्ला गण्डकी वडा नम्बर 5 गल्छिनाको एउटा मुस्लिमको अध्यक्षको नाताले म यो पर्वमा हाम्रा शुभचिन्तक मुस्लिम दाजुभाइ तथा गैर मुस्लिम दाजुभाइ सबैलाई यो पर्वको बारेमा म शुभकामना टक्र्याउन चाहन्छु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातहू। नमस्कार। नेपाल पत्रकार महासङ्घ कतार शाखाका अध्यक्ष समेत रहनुभएका स्थानीय अगुवा करिम बक्स मियाका अनुसार मुस्लिम धर्मग्रन्थमा आजभन्दा लगभग 4000 वर्ष पहिला हजरत इब्राहिमले सपनामा आफ्नो परमेश्वरले आफ्नो सबभन्दा प्रिय वस्तु मलाई चढाऊ भनेको देखेपछि आफ्नै छोरालाई आफैले छुरी रोपेर बलिदिएको देखेपछि भोलिपल्ट विपनामा त्यसै गरी छुरी हान्दा छोरालाई केही नभई आफूसँग रहेको भेडा मरेपछि सोही घटनाको सम्झनास्वरूप यो पर्व मनाउन थालिएको हो। कुर्बानीको उद्देश्य जीवन र मरण सम्पूर्ण नै ईश्वरका लागि हो भन्ने भावना जागृत गराउनु हो। मेरो नाम करिम बक्स मिया र अब यो जुन कि अहिले इस्लाम धर्मावलम्बीहरूको दोस्रो ठुलो महान पर्वको रूपमा चाहिँ यो पर्वलाई लिइन्छ, यो खास कस्तो पर्व हो, कसरी मनाइन्छ, यसको बारेमा बताइदिनु न। यो पर्व विश्व मुस्लिम जगतको ठुलो पर्व हो, दोस्रो ठुलो पर्व। हामी भन्न चाहिँ ठुलो दोस्रो ठुलो पर्व भन्छ, तर हरेक पर्वको आफ्नै महत्त्व हुन्छ, आफ्नै महत्त्व हुन्छ। 2 महिना 10 दिन पहिला चन्द्रमा वर्षको हिसाबले हामीले 2 महिना 10 दिन पहिला एउटा पर्व मनाउँ जसलाई ईद उल फित्र भन्छ भने यसलाई ईद उल अजहा आम रूपमा कुर्बानी अथवा बकरईद भन्ने चलन छ। यो भनेको यो पर्वको महत्त्व चाहिँ बलिदानसँग छ। कुर्बानीको अर्थ बलिदान हो। जस्तै हिन्दू सभ्यतामा दसैँ तिहारमा बलि दिने चलन छन्, खास गरी दशमीमा। त्यस्तै प्रकारको यो पनि हाम्रो इस्लाम जगतमा बलि दिने चलन हो। यसको सार चाहिँ तपाईँको कुरानमा त प्रष्टै व्याख्या छ भन्ने, बाइबलमा समेत इसाई धर्महरूले अनुसरण गर्ने बाइबलमा समेत यो पर्वको महत्त्वको बारेमा त्यहाँ बखान गरिएको छ। विशेष गरी यो बलि दिने भन्नुभयो होइन, विशेष गरी यो बलि दिने भन्ने छ, बलि नदिँदा पनि यो पर्व मनाउन सकिन्छ कि सकिँदैन? होइन, बलि दिनै पर्ने अनिवार्यता भन्ने बारेमा दिन न दिनै नहुने के अरे नदिएर पनि मनाउने भन्ने सवाल छ नि। हामीले यो प्रश्नै नराख्दा राम्रो हुन्छ होइन। बलि आफैमा नराम्रो होइन, बलिलाई खालि काटमारसँग जोडेर हेर्ने हो भने त अब त्यसको व्याख्या धेरै हुन्छन् होइन। सबै धर्ममा यसका पवित्रता छन्, यसको पवित्र व्याख्याहरू छन्। त्यसैले हामी क्वेसन राख्नुभन्दा पहिला सबै धर्मको सबै सभ्यताको राम्रोसँग अध्ययन र अनुसरण गर्ने हो भने हरेक धर्ममा बलिको जुन प्रचलन छ त्यो चाहिँ सान्दर्भिक भन्छ। हामी दैनिक जसो व्यक्तिगत रूपमा धेरै कुराहरूमा बलि दिइरहेका हुन्छौँ, त्याग दिइरहेका हुन्छौँ, तपस्याहरू गरिरहेका हुन्छौँ, र त्यसको समष्टि रूपमा चाहिँ एउटा पर्वको रूपमा
विस्तार गरेर त्यसलाई पनि अनुसरण गर्ने कुरालाई चाहिँ गर्न हुने नगर्ने गर्न नहुने अथवा नगर्दा हुँदैन र भन्ने क्वेसन मार्क लगाउनु हामी सबै मानव जगतको एउटा मात्र धर्म नभइकन सबै धर्मको सभ्यतामाथिको चाहिँ माथि उठाइने प्रश्न हो भन्छु म त्यसैले यसका क्राइटेरिया एरियाहरू छन् बााउन्ड्री छन् त्यो बााउन्ड्रीको बााउन्ड्रीभित्र रहेर हामीले त्यो गर्नुपर्छ बलि दिने भनेर कस्तो बलि दिने कसरी दिने भन्ने कुरा आफ्ना धर्मका सब के अरे प्रचलनहरू छन् विधिहरू छन् त्यो विधि अनुसार चाहिँ दिने हो र त्यसलाई चाहिँ हामीले सबैले सकारात्मक रूपमा लिन सक्नुपर्दछ भन्ने मेरो चाहिँ अब मान्यता चाहिँ यही नै छ हाम्रो मान्यता चाहिँ यो हो विशेष गरी यो धर्मको मुख्य विशेषता चाहिँ के रहन्छ त अब यो भनेको के हो भने हामीले त्याग्न सक्नुपर्दछ होइन यसलाई अब हामीसँग समय त त्यति छैन हामीहरू मैले अघि पनि भनिसकेँ बाइबलमा पनि कोट गरिएको अब्राहम भन्छन् होइन इसाई धर्मावलम्बीहरू हामी इब्राहिम भन्छौँ इब्राहिम अलैहिस्सलामको उहाँको जीवनलाई हामीले स्मरण गर्दै यो कुरा यो पर्वलाई चाहिँ हामी प्रत्येक वर्ष मनाउँछौँ इसाई धर्मावलम्बीहरूले चाहिँ यो कुरालाई छोड्नुभयो अब्राहमलाई छोड्नुभयो हामीले उहाँलाई पनि अनुसरण गर्दै आउँछौँ र उहाँको स्मरणमा गर्ने पर्व हो यो प्रत्येक वर्ष गर्छौँ यसको महत्त्व के हो भने पर्वको महत्त्व के हो भने काटमार मात्रै होइन काटमार एउटा बहाना हो हामी त्यो कुराहरू पनि त्याग्न सक्नुपर्छ जो हामीलाई अत्यन्तै प्रिय छ होइन त्यो प्रिय वस्तुलाई त्याग्ने आफूभन्दा निमुखालाई त्यो आफूले त्यागेका वस्तुहरू उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्ने उहाँहरूलाई सेवा सुविधा दिने जस्ता कुराहरू यसमा जोडिन्छन् त्यसैले यो पर्वको महत्त्व यसरी झल्किन्छ हामीले जस्तै फर्मालिटीको निमित्त यो पर्वमा बलि दिन्छौँ जस्तै तपाईँले बाहिर अघि देखिसक्नुभयो होइन त्यसको लागि हामी तिन हिस्सा लगाउँछौँ तिन हिस्सा लगाएर एक हिस्सा चाहिँ हामी हाम्रो छर छिमेकमा रहेका गरिब गुर्बा निमुखाहरूलाई हामी वितरण गर्छौँ एउटा चाहिँ हामी सामूहिक रूपमा चाहिँ त्यसलाई प्रयोग गर्छौँ भने एउटा हिस्सालाई चाहिँ आफ्नो नितान्त जसले बलि दिन्छ त्यसको चाहिँ घर परिवारले चाहिँ त्यसलाई प्रयोग गर्दछन् त्यसरी सबैभन्दा पहिलो प्राथमिकता बलिको हामीले पहिलो भाग तिन भागको एक भाग चाहिँ पहिलो हामीले ती व्यक्तिहरूलाई दिन्छौँ जो बलि दिने आर्थिक रूपमा हैसियत राख्दैनन् तिनीहरूलाई चाहिँ हामी पहिला उहाँहरूलाई बुझाएपछि उहाँहरूले लिइसकेपछि बाँकी दुई हिस्सा एउटा सामूहिकतर्फ जान्छ भने एउटा पारिवारिक हितको तर्फ जान्छ यसरी हामी तिन हिस्सा लगाउँछौँ र अन्तिममा के भन्न चाहनुहुन्छ सबैलाई म के भन्न चाहन्छु भने धर्म आफैमा सबैको लागि एउटा निष्ठा हो अनुशासन हो नैतिकता हो धर्मका आफ्ना आफ्ना बााउन्ड्रीहरू हुन्छन् त्यो बााउन्ड्रीलाई हामीले आत्मसात गर्दै एकले अर्कोलाई मतलब सम्मान दिने सहिष्णुताको चाहिँ एउटा के भन्छ अरे सन्देश प्रवाह गर्ने हामी साझा फुलबारीभित्र छौँ नेपाल मात्र एउटा यस्तो देश हो जहाँ अत्यन्तै राम्रो विश्वलाई हेर्ने हो भने नेपाल एकमात्र एउटा देश हो जहाँ धार्मिक सहिष्णुताको ज्वलन्त उदाहरणहरू पाइन्छ सामाजिक सहिष्णुताको ज्वलन्त उदाहरणहरू पाइन्छ यही नै हाम्रो चिनारी हो र यसलाई बरकरार राख्न हामी सबैले एकअर्कालाई सम्मान गर्ने एकअर्कालाई स्वागत गर्ने एकअर्कालाई चाहिँ मान सम्मान गरेर माया प्रेम बाँड्ने यो धर्मले पनि सिकाउने कुरा हो पर्वले पनि सिकाउने कुरा हो यसलाई हामीले चाहिँ मेटिन दिनु हुँदैन भन्दै म यो इस्लाम जगतको मुस्लिम समुदायको यो दोस्रो ठुलो पावन पर्वको अवसरमा समस्त मानव जगतलाई हामी त्याग गर्न सिकौँ हामी बलिदान गर्न सिकौँ प्रेम बाँड्न सिकौँ माया ममता बाँड्न सिकौँ र आत्मीयता मित्रवत व्यवहार भातृत्व व्यवहार आदान प्रदान गर्न सिकौँ भन्ने सन्देशै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद उहाँका अनुसार यो पर्व तिन दिनसम्म मनाइन्छ र यसरी कुर्बानी गर्न नपाउने मुसलमानहरूले आफ्नो गाउँ लगायतका सामिप्यमा रहेका स्थानमा पैसा पठाउने गर्छन् बकर ईदलाई केवल कुर्बानी अर्थात् बलिसँग मात्र जोडेर हेर्न बन्द गरिनुपर्दछ बलि अर्थात् जीवन लिनु मात्र नभई जीवनको मूल्य बुझेर सम्मान गर्नु पनि हो शुक्ला न्युजको लागि त्रिलोचन लम्साल